नमस्ते, वेलकम ब्याक। आज तपाईँ र मैले गरेको जुन विषयवस्तुमा तपाईँ र म पस्दैछु यो एउटा गम्भीर विषयवस्तु हो। यसलाई मैले कति जस्टिफाई गर्न सकेँ यो मेरो नलेजको कुरा हो। म अलिकति जस्टिफाई गर्न नसक्ने पनि हुन सक्छु। अब जब सिक्किम चाहिँ प्रोटेक्टेड हुँदै थियो त्यति बेलाको राजा चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि तपाईँको 1780तिर हेर्दाखेरि नामगेल भन्ने हाम्रो सिक्किममा राजा हुनुहुन्थ्यो। उहाँको पालोमा चाहिँ 1733बाट 1780को बिचमा चाहिँ यो घटनाक्रमहरू हुन सुरु भयो। सिक्किमलाई युद्ध हुने, सिक्किम अरू छिमेकी देशहरूसँग लडाइँहरू भइराख्ने र सिक्किमको जमिनहरू उनीहरूले लग्ने, सिक्किमले आफ्नो जमिन प्रोटेक्सन गर्न नसक्ने, ती विषयहरूमा चाहिँ आजको भिडियो केन्द्रित हुनेछ। यो सर्जेन्टी सोभरेन्टी एउटा शब्द हो, अर्को एउटा सर्जेन्टी शब्द हो। तपाईँहरूले हिस्ट्री पढ्नुभएको छ भने सर्जेन्टी र सोभरेन्टीको बारेमा तपाईँहरूलाई थाहा छ। सोभरेन्टी भनेको त्यो देशको नागरिक एकदम फ्री हुनसक्छ, स्वतन्त्र हुनसक्छ, कसैको दबाब छैन। तर सर्जेन्टी भन्ने शब्द चाहिँ ब्रिटिसले यो करिब तपाईँको 1817बाट यो शब्दको प्रयोग भएको हामी देख्छौँ। ब्रिटिस सरकारले यो शब्दलाई प्रयोग गरेको हामी देख्छौँ। ब्रिटिस साम्राज्यले यो शब्दलाई प्रयोग गरेर अनि सिक्किमलाई चाहिँ आफ्नो एउटा प्रोटेक्टेड अथवा सर्जेन्टी बनाएर राखेको कुरा हामी देख्छौँ। त्यसपछि आएर सिक्किमको भुटानसँगको युद्ध, सिक्किमको नेपालसँगको युद्ध, दक्षिणतिर पनि भारतसँग करिब नै हाम्रो त्यस्तै थियो। त्यति बेलालाई हेर्ने हो भने ब्रिटिस थियो, ब्रिटिस आफ्नो साम्राज्य बढाउन चाहन्थ्यो। ब्रिटिसको इन्ट्रेस्ट र चाइनाको इन्ट्रेस्टले गर्दा नै सिक्किमलाई प्रोटेक्सन चाहिएको हो। यो कुरामा तपाईँ र म ढुक्कै हुनुपर्छ। ब्रिटिससँगको डर र चाइनासँगको डर, यसले गर्दाखेरि अनि बिचबिचमा सिक्किम एउटा करिब डोमिनेन्ट कन्ट्री किङडम जस्तै थियो, जो चाहिँ तिब्बतको डोमिनेन्ट, किनकि धेरै जस्तो राजाहरू तिब्बतमा जाने आउने, चुम्बी भ्यालीबाट नजिकै थियो अनि आउने जाने, अनि त्यस्तै गरेर लासा पोटलासँग हाम्रो धेरै राम्रो सम्बन्ध थियो। त्यसले गर्दाखेरि राजाहरूलाई त्यहाँबाट पनि गाइड गर्थ्यो, किनकि टिबिटन बुद्धिस्ट रिलिजन सिक्किममा मानेको कारणले गर्दाखेरि यो कुराहरू हामी देख्छौँ। आज मेरो विषय हो प्रोटेक्सन किन चाहियो त सिक्किमलाई भन्ने कुरामा हामीले बुझिहाल्यौँ। भुटानसँगको युद्धमा हामीले भुटानसम्मको ल्यान्डलाई चाहिँ हामीले गुमाउनु पर्यो। त्यसपछि आएर नेपालको एकीकरण अभियान सुरु हुँदै गर्दाखेरि, नेपालको पूर्वी एकीकरणको अभियान सुरु गर्दाखेरि चाहिँ नेपालले पनि सिक्किमको धेरै भाग अथवा टिस्टासम्म चाहिँ नेपालले आफ्नो अधिकारमा लिएको कुराहरू हामी देख्छौँ। यस्तो हुँदाखेरि सिक्किम कति सानो थियो, मजबुर पनि थियो, किनकि माथिबाट तिब्बतले पनि आफूले आक्रमण गरेको हामी बुझ्न सक्छौँ। त्यस्तै गरेर इस्टपट्टि गयो भने हाम्रो भुटानबाट आक्रमण गरेको हामी बुझ्छौँ। जब 1974मा चाहिँ सिक्किम चाहिँ एउटा इन्डियाको स्टेट 22औं राज्य हुँदाखेरि सबैभन्दा खुसी चाहिँ भुटानिजहरू थियो। यो कुराको प्रमाण हामीले इतिहासमा भेटाउन सक्छौँ। अनि आज यस्तै विषयमा तपाईँहरूसँग कुरा गर्छु। भिडियो अलिक लामो हुनसक्छ, सुनिदिनु होला, किनकि यो आफ्नो देशको इतिहासको बारेमा मैले त तपाईँहरूलाई एउटा बाटो मात्रै देखाउने कोसिस गर्दैछु। यो पछि अझै लामो इतिहासहरू छ, गहिरो इतिहासहरू छ, हामी हेर्न सक्छौँ। सोभरेन्टी आधिपत्यको शासन भन्ने हामी कुराहरू बुझ्छौँ। यो ब्रिटिस आधिपत्यको शासन हामीसँग थियो। यस्तो अवस्थामा राजा अथवा प्रधानमन्त्री अथवा कोही पनि देशको अधिकार गर्ने व्यक्तिहरू चाहिँ यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि उहाँहरू चाहिँ अलमोस्ट रबर स्ट्याम्प जस्तो मात्रै हुन्छ, किनकि प्रोटेक्सनमा गइसकेपछि उहाँहरूले एक्सटर्नल डिफेन्स प्रोटेक्सन, अनि त्यहाँदेखि तपाईँहरू आयो भने यहाँ हामीले देख्न सक्छौँ डिफेन्सको इन्टरनल एफेयर्स र कम्युनिकेसन्सको चाहिँ उनीहरूले प्रोटेक्सन, जसले प्रोटेक्सन दिन्छ उसले यो कुराको ग्यारेन्टी लिन्छ अनि दिनु पनि पर्छ, हामीले दिएको पनि हौँ। अब यो तीनवटा कुरा दिइसकेपछि देशमा खासै के पो रहन्छ र? न त हामी बाहिरसँगको सम्पर्क गर्न सक्छौँ, बाहिर कुनै देशसँग जस्तो त्यति बेलाको अवस्थामा चाहिँ यदि सिक्किमले चाहेर चाहिँ अरू कुनै देशसँग चाहिँ सम्बन्ध राख्न खोज्यो भने हामी प्रोटेक्टेड
अब प्रोटेक्सन राइट्स जोसँग छ उसले चाहिँ उसँग कुरा गर्नुपर्ने हुन्छ र अलमोस्ट रबर स्ट्याम्प जस्तै हो। राजा चाहिँ एउटा सेरेमोनियल किङ जस्तो मात्रै हुन्छ। यहाँनिर के भनेछ, इन्टरनल एफेयर चाहिँ आफैले हेर्ने, इन्टरनल एफेयर चाहिँ अटोनोमस हुन्छ भनेर भनेको छ। प्रोटेक्सनको एउटा लले चाहिँ इन्टरनल एफेयर्स चाहिँ जस्तो देशभित्रको शासन चलाउने कुरा, चुनाव गराउने, इलेक्सन गराउने कुरा, डेभलपमेन्टको कुराहरू आदि इत्यादि कुराहरूमा चाहिँ एउटा देश स्वतन्त्रै हुन्छ। तर हाम्रो देश चाहिँ जसरी इन्डिया चाहिँ ब्रिटिसको डोमिनेन्ट भएर बसेको थियो, त्यस्तै गरेर सिक्किम पनि एउटा, सिक्किम सानो सानो ठाउँ जहाँ विकासको धेरै ठुलो अभाव थियो। त्यति बेला बाटोको हेर्ने हो भने हामीसँग करिब गान्तोकसम्म जानको लागि बाटो थियो। त्यहाँभन्दा अरू बाटोहरू त ब्रिटिसले नै बनाइदिएको देख्छ। त्यति बेला चाहिँ त्यो समयभन्दा अगाडि चाहिँ गान्तोकसम्म जाने एउटा कच्ची बाटो चाहिँ थियो, जहाँ गाडीहरू घात्रा गरेर जान्थ्यो भनेर चाहिँ। अनि जब राजकुमार सिमलाबाट आफ्नो साथीहरू लिएर फर्केर गान्तोक आउनुहुन्छ, त्यति बेलाको उहाँले लेख्नुभएको यात्रा विवरणलाई अलिकति हामीले हिस्ट्रीमा गएर हेर्ने भने उहाँको एकजना साथीले भनेको छ गान्तोकसम्मको यात्रा चाहिँ सजिलो थिएन भनेर भन्दाखेरि हामीले डेभलपमेन्टको अवस्थालाई बुझ्छौँ। त्यति बेला सिक्किममा 5वटा हस्पिटल थियो। त्योभन्दा अहिले त 1953 को कुरा हो। 4-5वटा हस्पिटल्सहरू हुनु, स्कुल्सहरू कम हुनु, अब यो सबै इन्फ्रास्ट्रक्चरको कमी चाहिँ हामीसँग थियो। इलेक्ट्रिफिकेसनको त कुरै नगरौँ होइन। त्यसले गर्दाखेरि आउनुहोस् अब हामी अलिकति अगाडि बढ्छौँ। प्रोटेक्सन चाहिँ कहाँबाट चाहिँ प्रोटेक्सनको सुरुवात भयो भन्दाखेरि एङ्ग्लो चाइना कन्भेन्सन भन्ने एउटा ट्रिटी अथवा चाइना र ब्रिटिसको बिचमा भएको एउटा ट्रिटी छ। यो ट्रिटीले चाहिँ के गर्छ भन्दाखेरि, यो ट्रिटी चाहिँ तपाईँको 1890मा भएको ट्रिटी हो। यो ट्रिटीले चाहिँ के देखाउँछ भन्दाखेरि सिक्किम वाज एलिजेडली रिकग्नाइज एज अ प्रोटेक्टोरेट भनेर ब्रिटिस सरकारले चाहिँ सिक्किम चाहिँ एउटा चाहिँ हाम्रो प्रोटेक्टोरेट जस्तै हो भनिदियो। उता चाइनाले आएर तिब्बत पनि हाम्रो प्रोटेक्टोरेट जस्तै हो भनिदियो। उहाँहरूले चाइनालाई तिब्बत चाहिएको थियो, ब्रिटिसलाई सिक्किम चाहिएको थियो। अब यो दुईटाको बिचको लडाइँको परिणाम चाहिँ हामी प्रोटेक्टोरेट बन्नु हो, प्रोटेक्टोरेटमा जबरजस्ती जानु हो। किनकि ब्रिटिसलाई चाइनासँग आफ्नो व्यापार बढाउनु थियो भनेपछि चाइना पनि इन्डियासँग आफ्नो व्यापारिक सम्बन्धहरू चाहिँ उनीहरूले ट्रेड एन्ड ट्रान्जिटलाई चाहिँ उहाँहरूले पनि स्ट्रङ गर्न चाहनुहुन्थ्यो उहाँको त्यति बेला। तर यो जुन चाहिँ 1890मा भएको जुन चाहिँ एग्रिमेन्ट छ, यो दुईवटा चाइना र एङ्ग्लो चाइनाको बिचमा भएको एग्रिमेन्ट छ, यसको बारेमा सिक्किमलाई थाहा पनि थिएन। उनीहरूले आफै बनाए यो एग्रिमेन्ट पनि। भनेपछि अलिकति अगाडि जाउँ, हिस्ट्रीलाई अलिकति अगाडि हेरौँ। यो 1970मा चाहिँ जब 1780 AD-मा चाहिँ गान्तोकमा पनि त्यति बेला राजदरबार थिएन। राजदरबार चाहिँ तपाईँको लुङटुङ भन्ने ठाउँमा चाहिँ राजदरबार थियो। राजदरबार कुनै अर्को ठाउँमा चाहिँ राखिएको हामी भेट्छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यति बेला राजदरबार चाहिँ तुमलुङमा थिएछ। राजदरबार, सिक्किमको राजदरबार चाहिँ तुमलुङमा थियो। त्यहाँबाट चाहिँ राजशासनहरू चल्थ्यो। तुमलुङमा चाहिँ तपाईँको 1793देखि लिएर 1894सम्म चाहिँ त्यहाँबाट चाहिँ उनीहरूले राज गरेको जस्तो देखिन्छ। देख्दाखेरि के भयो भन्दाखेरि त्यति बेला नेपाल विस्तारको कुरा हुँदै गर्दाखेरि एङ्ग्लो नेपाल वार र सुगौली ट्रिटी, यसले हामीलाई अझै प्रोटेक्टोरेट बनायो। अझै हामीलाई चाहिँ अर्काको संरक्षण चाहिने त्यस्तो खालको अवस्थामा चाहिँ हामीलाई अझै यसले हामीलाई हामी भन्न सक्छौँ कि इतिहासबाट हामीले कुराहरू हेर्न सक्छौँ। सुगौली ट्रिटीमा चाहिँ के भएको छ भन्दाखेरि सुगौली ट्रिटीको फाइदा यति धेरै लिएको छ कि ब्रिटिस सरकारले यो ट्रिटी पछिको फाइदा अब लिने पनि भयो होइन। हामी जस्तो गरिब देशलाई चाहिँ उहाँहरूले लिने पनि भयो। यहाँनिर तपाईँको सुगौली ट्रिटीको पोइन्ट नम्बर 6लाई राम्ररी हेर्ने हो भने त्यहाँनिर लेखेको छ, द किङ अफ नेपाल engage never to molest or disturb the king of Sikkim in the possessions of his territory. If any differences shall arise between Nepal and Sikkim, it shall be referred to the arbitration of the East India Company. सुगौली ट्रिटीको एउटा खण्ड मैले तपाईँहरूसँग पढेर सुनाएँ।
योमा के देखिन्छ भन्दाखेरि जति पनि ब्रिटिसले लिएको सुगौली जस्तो भयो एङ्ग्लो नेपाल वार चाहिँ 1814 लिएर 1816 चलेको थियो, 2 वर्षको यो लडाइँ थियो। यसमा तपाईँले नालापानीको युद्ध भनेर बुझ्छौँ। नालापानी भनेको देहरादुनमा भएको लडाइँ, एकदम प्रख्यात लडाइँ थियो नालापानीको युद्ध, नेपालीहरूले लडेको ब्रिटिससँगको एकदम साहसिक युद्ध थियो। त्यो आफ्नो नेपालको कुरा भयो। तर हामी सिक्किमको कुरा गर्दाखेरि चाहिँ त्यति नै बेला चाहिँ सिक्किमको धेरै जस्तो भूभाग पनि नेपालमा गाभिएको थियो। तपाईँहरूलाई लाग्छ तल गङ्गा रिभरको छेउछेउमा भन्दाखेरि करिब करिब बिहारको नर्दर्न पार्ट अफ बिहार, द नर्थ इस्ट पार्ट अफ युपी, अनि यस्तै गरेर चाहिँ उहाँहरू करिब करिब सतलुज नदीसम्मै उहाँहरूले विजय लगेर गइसकेपछि ब्रिटिस साम्राज्यलाई पनि लाग्यो कि नेपालीहरू यति धेरै बलियो भएर जाँदैछ, कतै हामीलाई साह्रो पार्ने त होइन। अनि ब्रिटिसले चाहिँ साधारण नेपालीहरूको हतियार, खुकुरी, ढुङ्गा, मुढा यस्तोसँग चाहिँ उहाँहरूले आफ्नो क्याननहरू लगेर गएर एकदम इम्प्रोभाइज्ड वेपन थियो त्यति बेलाको क्यानन अथवा तोप भनौँ हामी। यो तोप चाहिँ त्यति बेला एकदम डरलाग्दो तोप थियो। त्यसपछि चाहिँ सुगौली सन्धि पछि चाहिँ के हुन्छ भन्दाखेरि नेपालले जति पनि जितेर लगेको भूभागहरू छ त्यो ब्रिटिसलाई रिटर्न गर्नुपर्ने भन्ने एग्रिमेन्ट भयो। यो एउटा ह्युमिलेटिङ एग्रिमेन्ट बिट्विन एङ्ग्लो नेपाल भन्ने हामीले इतिहासमा पढ्न पाउँछौँ। यो इतिहासलाई हेर्दाखेरि के लाग्छ भने ब्रिटिस सरकारले चाहिँ तपाईँ र मलाई नेपालले जति पनि जितेको भूभाग चाहिँ अब ब्रिटिसलाई रिटर्न दिनुपर्ने भएपछि अनि ब्रिटिसले मौका छुपेर के गर्यो भन्दाखेरि नेपालको राजालाई यदि तपाईँको जमिन चाहिँ फिर्ता चाहनुहुन्छ भने तपाईँले मलाई चाइनासँगको ट्रेडको लागि चाहिँ तपाईँले ट्रेड रुट दिनुपर्छ भन्ने खालको इन्टरनल इन्ट्रेस्ट पनि ब्रिटिसको त्यही थियो। अनि राजालाई यो कुरा चाहिँ मन परेको थिएन, राजालाई यो कुरा अलिकति मन परेको थिएन नै भन्नुपर्छ हामीले। तपाईँको यो राजालाई ब्रिटिसहरू चाहिँ सिक्किमभित्र आएर बसेको खासै मन पर्दैन थियो सुगौली सन्धि पछि पनि। यसको सानो एउटा घटना छ, तपाईँको डाक्टर डाल्टन होकर अनि डाक्टर क्याम्पबेल, यो दुईजना चाहिँ करिब करिब नेपालको जितेको जमिनको चाहिँ उनीहरू त्यहाँबाट अब एडमिनिस्ट्रेसन चाहिँ उहाँहरू दुईजनाले चलाउँथ्यो, दे आर डक्टर। अनि यो दुईजना डक्टर चाहिँ सिक्किम सरकारलाई जानकारी नदिकन, सिक्किमको राजालाई जानकारी नदिकन सिक्किममा इन्टर गर्छ। सिक्किममा इन्टर गरेपछि यो दुईजनालाई सिक्किमले चाहिँ समातेर राख्छ अथवा पक्रिन्छ, कस्टडीमा लिन्छ। कस्टडीमा लिएपछि अनि ब्रिटिसलाई यति धेरै रिस उठ्छ कि हाम्रो मान्छेलाई किन कस्टडीमा लियो भनेपछि चाहिँ सिक्किमको र ब्रिटिसको चाहिँ सम्बन्ध एकदम विक हुन थालेको चाहिँ हामीले यो इतिहासबाट देख्छौँ। करिब करिब तपाईँको यो 1817को कुरा हो, यो 1817को कुरा हो। त्यो पछि 1817मा चाहिँ सिक्किमको राजा र ब्रिटिस गभर्मेन्टको कुनै एउटा इम्प्लोइ अथवा रेस्पोन्सिबल पर्सनको बिचमा एउटा ट्रिटी साइन गरिन्छ। यसलाई द ट्रिटी अफ टिटालिया भन्छ। यो टिटालियाको ट्रिटी अनुरूप चाहिँ हामीले ब्रिटिसलाई चाहिँ इस्ट इन्डिया कम्पनीलाई चाहिँ हाम्रो सिक्किमको बाटो भएर अथवा छुम्बी पासेसहरू हुँदै अथवा भुटानको र सिक्किमको बिचको जुन चाहिँ अहिले दोक्लाम एरियाको रिजन छ त्यहाँबाट अलिक सजिलो पर्छ भन्छ, किनकि यो त्यहाँबाट पनि उहाँहरू जाने कोसिस गरेको थियो, नथुला पासबाट पनि उहाँहरू जानुहुन्थ्यो। यो बाटो चाहिँ हामीलाई चाहियो भन्यो। त्यसको लागि चाहिँ अहिले मैले यसको ज्वलन्त उदाहरण के देख्छु भन्दाखेरि तपाईँले कालिम्पोङ भएर पेदोङ भएर रिनक भएर रङ्गेली भएर चाहिँ उँभो लिङताम, जलुक, नाथाङ, कुपुक अनि यस्तै गरेर नथुलासम्मको चाहिँ बाटो चाहिँ उनीहरूले बनाएको। जस्तो रङ्गेलीको ब्रिज बनाउँदाखेरि पनि एउटा ब्रिटिसको मान्छे थियो अरे, यत्रो ठुल्ठुलो फलामहरू उचाल्थ्यो अरे भन्ने कथा हामीले पनि सुनेको थियौँ। त्यति बेला ब्रिटिसले चाहिँ अब रोड एन्ड कम्युनिकेसन्समा उहाँहरूले धेरै काम गरे, किनकि उहाँहरूलाई आफैलाई चाहिएको थियो रोड त। अनि त्यसले गर्दाखेरि चाहिँ यो दुईजना डक्टरहरूलाई पक्रिसकेपछि चाहिँ सिक्किमको इतिहासमा सिक्किम र ब्रिटिसको बिचमा चाहिँ सम्बन्ध चिसिँदै गएको हामी देख्न सक्छौँ। धेरै सम्बन्धहरू चाहिँ चिसिँदै गएको हामीले देख्न सक्छौँ। एकदम उहाँहरूको बिचको सम्बन्ध चाहिँ त्यति राम्रो रहेन भन्न हामी सक्छौँ। त्यसले गर्दाखेरि अब अलिकति हामी तल आएर हेर्दाखेरि द ट्रिटी अफ टिटालिया साइन गरिसकेपछि चाहिँ
अब हामी के भयो कि ब्रिटिसलाई त झनै लाग्यो अब सिक्किम मेरै हो, हाम्रै हो, यो हाम्रो प्रोटेक्सनमा छ, यो कसैलाई केही गर्न सक्दैन यसले भन्ने कुराहरू चाहिँ उहाँहरूले लागिसकेपछि अनि त्यो पछि गएर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि 1890मा जुन चाहिँ एङ्ग्लो चाइनाको एग्रिमेन्ट भयो र उनीहरूले चाहिँ आफ्नै हिसाबले चाहिँ यो मेरो प्रोटेक्टेड हो भन्यो ब्रिटिसले सिक्किमलाई, अनि त्यहाँदेखि चाइनाले तिब्बतलाई हाम्रो प्रोटेक्टेड हो भन्यो। दुईटाको फाइदा भयो। लस त हामी सिक्किमेलाई सबैभन्दा धेरै लस चाहिँ सिक्किमेलाई नै हुन्छ यो पुरा इतिहासमा। भारतको पनि कतिपय राज्यहरूमा ब्रिटिसले शासन गरेको थियो लामो समयसम्म, त्यो कुरा तपाईँ र मैले स्पष्ट रूपले देख्न सक्छौँ। तर उनीहरूलाई त्यति धेरै घाटा छैन, तर जतिको घाटा चाहिँ सिक्किमलाई लागेको छ। त्यसको विषयमा अलिकति कुरा गर्दाखेरि त्यो पछि आएर चाहिँ तपाईँको एकैचोटि 1922मा एङ्ग्लो चाइना कन्भेन्सनले चाहिँ हामीलाई के गर्यो, सिक्किम वाज allegedly recognized as a protectorate of the British government. Neither Sikkim nor Tibet were consulted and were not party to the agreement. एग्रिमेन्टमा उहाँहरूको केही लेन देन थिएन, तर पनि ब्रिटिस सरकारले चाहिँ जबरजस्ती हिसाबमा चाहिँ यो तपाईँको 1890मा भएको एउटा यो जुन चाहिँ कन्भेन्सन थियो यसले सिक्किमलाई प्रोटेक्टेड हो भन्ने एउटा शब्द चाहिँ दिदियो। अब हामी प्रोटेक्सनमा गयौँ, कसैको लिगल्ली प्रोटेक्सनमा गयौँ। अर्को कुरा अलिकति यहाँ आउँछ कि सिक्किमको राजाले आफ्नो हक अधिकार खोज्ने कुरा गर्दै गयो। सिक्किमको राजा चाहिँ थियो तर शासन उनीहरूले आफै गर्थे, किनकि एक्सटर्नल एफेयर्स र डिफेन्स उनीहरूको हातमा थियो। अनि तपाईँको टेलिकम्युनिकेसन्स भयो, त्यस्तै गरी एक्सटर्नल एफेयर्सहरू यिनीहरू सबै उनीहरूको हातमा गएपछि सिक्किममा रह्यो नि के रहेन। त्यसले गर्दाखेरि अलिकति हामीलाई के लाग्छ, यहाँ अर्को एउटा आउँछ इन्डो सिक्किम ट्रिटी भनेर 1950मा। यसको बारेमा चाहिँ तपाईँको प्रेस कन्फरेन्समा श्री एमके सुब्बा सरले, एसडिएफ पार्टीको प्रवक्ता श्री एमके सुब्बा सरले जुन कुरा राख्दै हुनुहुन्थ्यो, उहाँले 1950को ट्रिटीको बारेमा कुरा गर्नुभयो। यो ट्रिटी कस्तो खालको ट्रिटी हो भन्दाखेरि चाहिँ यो ट्रिटी कसले साइन गरेको त भन्दाखेरि महाराजा सर टासी नामग्याल एन्ड representative of East India British East India Company and British Protectorate। यसलाई लिगल्ली ब्रिटिस प्रोटेक्टरेट भनेर चाहिँ 1950मा दिदियो। हुन त अगाडिबाटै यो प्रोटेक्टरेट भन्ने शब्द त मैले तपाईँहरूलाई भनिहालेँ, 1890बाटै यो कुराहरू लागू भएको देख्छौँ एकातर्फबाट, तर पनि हामीले केही रोक्न सकेनौँ। 1950मा चाहिँ सिधै कुरा हो, भारतले चाहिँ यो 1950 भन्ने बित्तिकै चाहिँ भारत सरकारको कुरा आउँछ, किन 1947मा भारत इन्डिपेन्डेन्ट हुन्छ। ब्रिटिसको डोमिनेन्ट भएर उहाँहरू त्यहाँबाट चाहिँ उहाँहरूले स्वतन्त्रता प्राप्त गरिसकेपछि अब सिक्किम चाहिँ झनै अर्को चङ्गुलमा फस्दै जान्छ। सिक्किम अर्को चङ्गुलमा फस्दै जानुको अर्थ के हो भन्दा सिक्किम साइन ट्रिटी, the Indo-Sikkim Treaty 1905. The treaty signed between the Maharaja of Sikkim, Sir Tasi Namgyal, and the representative of Indian government, recognized as a protectorate of India. Sikkim defense, internal affairs, communications requirement were to be looked after by India, but the kingdom was to enjoy autonomy in regards to its internal affairs. भित्री रूपमा चाहिँ हेर्न सक्छौ, बाहिरी रूपमा चाहिँ अब तिमीहरू चटपटाउने ठाउँ छैन, त्यस्तै कुरा गर्छ यो सन्धिले। In 1952, Sikkim Legislative Assembly was to consist of 17 members, 5 of which were nominated by the Maharaja, and Indian political representative was appointed in Gangtok in place of the British political officers. A memorandum of the Government of India's views on a constitutional scheme for Sikkim later proclaimed that it was now necessity or desirable that there should be a written constitution। अनि सिक्किममा पनि एउटा रिटन कन्स्टिट्युसन चाहिन्छ भनेर जब तपाईँको यो एग्रिमेन्ट भयो 2050 कै एग्रिमेन्टले पनि एउटा कन्स्टिट्युसन बनाउनुपर्छ भन्ने खालको कुरा हामीले यहाँ देख्छौँ। योबाट अझै सिक्किम प्रोटेक्सनको भागबाट चाहिँ अब
स्टेटसिपपट्टि जाँदैछ। अब यहाँनिर अर्को एउटा क्वेसन थियो, हाउ डिड द ट्रान्जेक्सन्स अफ सिक्किम फ्रम अ प्रोटेक्टोरेट अफ इन्डिया टु एन इन्टिग्रल पार्ट अफ द इन्डियन युनियन टेक प्लेस? यो सुनिल सेट्टीले लेख्नुभएको एउटा किताबको अंश मैले निकालेर तपाईँहरूको अगाडि मैले राखेको छु। यसबाट मैले तपाईँहरूलाई डिटेल दिँदैछु। तपाईँहरूले पनि पब्लिक डोमेनमा गएर यो सम्बन्धमा राम्ररी हेर्न सक्नुहुन्छ। तपाईँहरू आफैले पनि मभन्दा धेरै एनालाइज गर्न सक्नुहुन्छ। अर्को एउटा त्यसपछि आएर सिक्किम प्रोटेक्टोरेटबाट चाहिँ अब स्टेटपट्टि जाँदैछ, कसैको संरक्षणमा थियो। संरक्षणमा आउनुको कारण मैले तपाईँहरूलाई बताइहालेँ, एउटा भुटानसँगको युद्ध, अर्को नेपालसँगको युद्ध, अर्को तिब्बतको हेपाड नीति 1962 भन्दा अगाडि त तिब्बतले हामीलाई हेपेरै राखेको। त्योभन्दा अगाडिको इतिहासमा राजाहरू चाहिँ तिब्बतमा जानुहुन्थ्यो, तिब्बतबाट चाहिँ सरसल्लाहहरू लिनुहुन्थ्यो भन्ने चाहिँ हामीले हिस्ट्रीहरू हेऱ्यौँ भने, सिक्किमको अझै डेप्थ हिस्ट्री पढ्ने हो भने हामीले थाहा पाउन सक्छौँ। त्यसले गर्दाखेरि अर्को एउटा एग्रिमेन्ट भएको हामी देख्दैछौँ। त्यो एग्रिमेन्ट के हो भन्दाखेरि मे 8 एग्रिमेन्ट अफ 1973। अब यहाँबाट चाहिँ हामी पुरै फस्यौँ। यो एग्रिमेन्ट मे 8 एग्रिमेन्ट अफ 1973बाट चाहिँ तपाईँ हामी डरलाग्दो हिसाबले यहाँभित्र फस्यौँ। अब यहाँबाट उम्किने कुनै चान्स छैन, किनकि भारतको संविधानको आर्टिकल 1 or 2, आई एम नट स्योर, आर्टिकलमा स्पष्ट रूपले लेखेको छ कि यो युनियन हो, स्टेट होइन। युनियन भनेको चाहिँ एउटा संयुक्त सङ्घ जस्तो हो। यो सङ्घबाट चाहिँ कुनैले पनि चाह्यो भने बाहिर जान सक्दैन। यदि हामीले भारतीय संविधानलाई राम्रोसितले पढ्ने हो भने, म त संविधानको ज्ञाता त होइन, मैले यो सम्बन्धमा केही संविधानको प्रावधानहरू पनि हेरेको थिएँ कि यो आवश्यक छ छैन। किनकि बोल्नुभन्दा अगाडि अलिकति आफै सेल्फ डिसिप्लिन हुनुपर्छ। यदि मिडियामा आएर हामी बोल्छौँ भने यो मैले भनेको, यो मेरो स्टेटमेन्ट हो, एउटा पार्टीको प्रवक्ता भएर पनि मेरो स्टेटमेन्ट भनिदिने, यो त अलिक भएन होला नि। त्यसले गर्दाखेरि मलाई लाग्छ यो कुरामा चाहिँ तपाईँ र म अलिकति सजग हुनुपर्छ कि वी हेभ टु बी लिटल मोर कन्सियस अबाउट वाट वी आर सेइङ, वाट इज आवर स्टेटमेन्ट एन्ड हु यु आर, तपाईँ को हुनुहुन्छ, यी सब कुराहरू चाहिँ आउन सक्छ। त्यसपछि मे 8 एग्रिमेन्ट 1973बाट चाहिँ सिक्किममा एउटा संविधान बनिन्छ। देयर वाज द एग्रिमेन्ट entered into by the Chogyal, the government of India, and the leader of the political party of Sikkim following the breakdown of the law and order situation. There had been the serious outburst of the violence in Gangtok following agitations for a more democratic constitutions and greater legislative and executive powers for the elected representative of the people. अब यहाँ राजालाई पुरै अब प्रोटेक्टोरेटबाट चाहिँ सर्जेन्टबाट प्रोटेक्टोरेटबाट चाहिँ अब तपाईँको स्टेटहुडतिर हामी जाँदैछौँ, बिस्तारै स्टेटहुडतिर जाँदैछौँ। 1973-74मा भएको सिक्किमको आन्दोलन थाहै होला तपाईँहरूलाई। अनि भण्डारी साहबले भन्नुहुन्थ्यो मलाई सिआरपीले चाहिँ बोरामा हालेर कुट्यो, यो त्यति बेलाकै कुरा हो। हामी सुन्थ्यौँ सिक्किममा भएका केही जाति विशेषहरू चाहिँ गान्तोकमा भेला भए, हात हतियार सहित, ढुङ्गामुढा सहित। धेरै जस्तो चाहिँ अब हाम्रो एमजी मार्गमै थियो, एमजी मार्गमै धेरै जस्तो भेला हुनुभएको थियो। अनि धेरै जस्तो मान्छेहरू चाहिँ पाल्जर स्टेडियममा पनि थियो। गान्तोकको सडकहरू चाहिँ करिब भरिभराउने थियो। अनि यो एक किसिमको प्रेसर क्रिएट गरियो, जसलाई चाहिँ हाम्रो नेताहरूले अलिकति बुझ्न सक्नु भएन। यदि बुझ्न सक्नु भए भए आज पनि हामी पनि भुटानको जस्तै स्ट्याटसमा हुन्थ्यो, किनकि उनीहरूको भुटानको जस्तो डेभलपमेन्ट अहिले सानो देश भए पनि धेरै छिटो डेभलप गरेको छ भुटानले। यो कुरामा हामीले मान्नै पर्छ। द ग्रिनेरी अफ द वर्ल्ड इन्भाइरोमेन्ट डेको दिनमा भुटानले गरेको कार्यक्रमहरू र उनीहरूले इन्भाइरोमेन्ट सेभ गरेको कुराहरूलाई हेर्दाखेरि, उहाँहरूको डेभलपमेन्ट हेर्दाखेरि, रोड्स एन्ड टेलिकम्युनिकेसन्स एभ्रिथिङ हेर्ने हो भने राम्रै छ। धेरै त मैले भन्नु छैन यस सम्बन्धमा, किनकि मेरो विषय त्यतातिर छैन आज। त्यसै पनि भिडियो अलिकति लामो हुन गइरहेछ आज। त्यसले गर्दाखेरि सिक्किम अब
1973 मा चाहिँ तपाईँको जुन चाहिँ एजिटेसन स्टार्ट भयो, एजिटेसन स्टार्ट हुनुभन्दा योभन्दा धेरै अगाडिदेखि नै करिब 1947 को 47 48 को छेउछाउमै सिक्किममा राजनीतिक दलहरू सुरु भइसकेको थियो। सिक्किममा पनि राजाको क्याबिनेट चाहिँ थियो, राजाले क्याबिनेट बनाउँथ्यो, मन्त्रीहरू एपोइन्ट गर्नु, मिनिस्टर्सहरूलाई एपोइन्ट गर्नुहुन्थ्यो। त्यति बेला चाहिँ तर राजा त राजै भइहाल्यो। मेरो अन्डरमा बस्ने जति पनि इम्प्लोइजहरू छ उनीहरूलाई त म अलिकति म हुँ है भन्नु त भन्छ नै भन्छ। अनि राजाले आफ्नो हिसाबले चाहिँ चलाउने, कुनै पनि मन्त्रीहरूलाई धेरै चलखेल गर्न नदिने अथवा धेरै राइट्सहरू नदिने थियो भन्ने कुराहरू इतिहासमा देख्छौँ होइन। हामी त्यो सानै केटाकेटी थियौँ, अब 1972 मा हामी 1-2 वर्षको थियौँ होला। यो त्यति धेरै हामी जान्दैनौँ पनि यो विषयमा। त्यसले गर्दाखेरि माई फ्रेन्ड, म तपाईँहरूलाई के भन्न चाहिँ सक्छु भन्दाखेरि, जति पनि मलाई सुन्दै हुनुहुन्छ, यो धेरै महत्त्वपूर्ण कुरा हो। अनि तपाईँहरूले सहयोग गर्नुपर्छ। त्यसपछि ड्राफ्ट कन्स्टिट्युसन भनेर म अलिकति सिधै तल गएँ तपाईँहरूसित अलिकति कुरा गर्दै भए पनि। द ड्राफ्ट कन्स्टिट्युसन फलोइङ द May 8 एग्रिमेन्ट, द इन्डियन गभर्मेन्ट सेन्ट अ constitutional advisor to a draft constitutions of Sikkim, which the Chogyal legal advisors claim was a ripped up versions of May 8 agreement. This draft of the constitution was christened the Government of Sikkim Bill 2074. यसले चाहिँ सरकारको 2074 को एउटा कन्स्टिट्युसन बन्यो। त्यो कन्स्टिट्युसनको बारेमा हामी छुट्टै एउटा भिडियो बनाउनेछौँ। यसले गर्दाखेरि सिक्किमसँग भएको धेरै एग्रिमेन्टहरू, सिक्किमको पनि त धेरै थियो। यसमा तपाईँहरूलाई म एउटा नयाँ टपिक, अब आउने दिनहरूमा एउटा नयाँ टपिक थप्दैछु। त्यो चाहिँ सिक्किमको बोर्डरहरूमा नेपालीहरूको पुरानो बस्तीहरू देखिनुको कारण के हो, यो सम्बन्धमा यति बेलाको घटना हुँदै गर्दाखेरि चाहिँ जब 1974 मा चाहिँ सिक्किम एक्ट बनियो, त्यो पछि चाहिँ राजा छोग्यल दिल्ली जानुभयो। मिसेस इन्दिरा गान्धी, द प्राइम मिनिस्टर, द देन प्राइम मिनिस्टर्स अफ इन्डिया, उहाँलाई भेट्नु भएर सिक्किमलाई स्टेट बनाउनु भन्दा चाहिँ बरु प्रोटेक्टोरेटकै शरणमा राखिदिनुहोस् भन्दाखेरि मिसेस गान्धीले एउटा यस्तो जवाब दिनुभएछ कि वाइ डोन्ट यु गिभ इट अ ट्राई। राजालाई यति भनेपछि उहाँको मिटिङै सक्यो। वाइ डोन्ट यु गिभ इट अ ट्राई, कोसिस गरेर हेर न, सक्यो कि सक्दैन। 1973 देखि चाहिँ जुन किसिमको एजिटेसन भयो, सिक्किम नेसनल कङ्ग्रेसको यसमा ठुलो हात छ। सिक्किम नेसनल कङ्ग्रेसभित्र को हुनुहुन्थ्यो, उहाँहरूले पनि यो कुरामा जवाब दिनै पर्ने म चाहिँ देख्छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ र मैले गरेको यो सानो प्रयास हो मेरो। यसबाट चाहिँ हामी के देख्न सक्छौँ भन्दाखेरि धेरै कुराहरू चाहिँ हामीले यहाँबाट पनि पाउँछौँ। द कन्स्टिट्युसनबाट कन्स्टिट्युसन देशमा आइसकेपछि हामी भारतको 22औं राज्य भयौँ। अभिन्न एउटा भारतमा एनेक्स भइसकेपछि हामी अभिन्न भएका छौँ। यसमा तपाईँहरूलाई म आजको भिडियोलाई म यतिमै राख्न चाहन्छु। तपाईँहरूले के बुझ्नुभयो, के बुझ्नु भएन, प्लिज कमेन्टमा लेखेर मलाई सहायता गरिदिनुहोस्। अनि म पनि यसमा तपाईँहरूले लेख्नुभएको कमेन्ट, तपाईँहरूले गर्नुभएको प्रतिक्रियाहरूलाई नै मेरो आगामी भिडियोको एउटा सब्जेक्ट बनाउने छु। आशा छ तपाईँहरूले सहायता गरिदिनु हुनेछ आजको भिडियोलाई।